नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। हामी विशेष संवादमा हरेक दिन नयाँ विषय वस्तु उठाउने गर्छौं। आज हामी विशेष संवादमा पुष्प व्यवसायको विषयमा विशेष कुराकानी गर्दैछौं र त्यसको लागि हामी विशेष व्यक्तित्व निम्ताउने गर्छौं। नेपालमा पछिल्लो समय हेर्ने हो भने पुष्प व्यवसाय फस्टाउँदै गएको छ। यसको विकास र विस्तार हुँदै गएको छ र जस अन्तर्गत धेरै महिला दिदीबहिनीहरूले आफ्नो घर आँगनमा खेतबारीमा पुष्प व्यवसाय खेती गर्दै आउनु भएको छ र सँगसँगै आय आर्जनमा पनि उहाँहरूलाई टेवा पुगेको छ। अहिले हेर्ने भने पुष्प व्यवसायलाई कसरी व्यवसायीकरण गर्ने, यसलाई कसरी बजारीकरण गर्ने, यसबाट कसरी मुनाफा लिने र हामीले निर्यात कसरी गर्न सक्छौं भनेर विभिन्न खालका विज्ञहरूले विश्लेषण, बहस र चर्चाको विषय पनि बन्ने गरेको छ। पहिले पुष्प व्यवसाय कुनै कार्यक्रम, चाडबाड, सुख दुःखको बेलामा प्रयोग गरिन्थ्यो। यो जस एउटा प्रयोगको लागि मात्र थियो भने अहिले यसलाई यो प्रयोगलाई अलिकति फराकिलो दायरामा हामीले पुर्याएका छौं। पुष्प व्यवसाय हामीलाई चाहिने चाडबाड, तिथिमिथि, कार्यक्रमको लागि, कार्यको लागि मात्र होइन, यसलाई आय आर्जनसँग पनि जोड्नुपर्छ है भनेर यति बेला सबैले बुझिसक्नु भएको छ। पहिले हाम्रो घर आँगनमा त्यत्तिकै उम्रिन्थ्यो फुलहरू, हामीले चाहिँदाखेरि त्यसलाई प्रयोग गर्दा नचाहिँदा खेर जान्थ्यो भने अहिले त्यसलाई हामीले खेर पनि जान नदिने, अब यसलाई खेतीको रूपमा प्रयोग गर्नुपर्छ, कृषिको रूपमा यसलाई चाहिँ प्रयोग गरेर आम्दानी गर्नुपर्छ, सुखी नेपाली, समृद्ध नेपालको सपना साकार पार्नुपर्छ भनेर यति बेला पुष्प व्यवसायीहरू धेरै जन्मिसक्नु भएको छ। अहिले थुप्रै हुनुहुन्छ नेपालमा पुष्प व्यवसायी, उहाँले नर्सरी खेती गरेर मनङ्गे आम्दानी गरिरहनु भएको छ। विशेषतः आज हामी नेपालमा पछिल्लो समय फस्टाउँदै गएको पुष्प व्यवसायको विषयमा चर्चा गर्दैछौँ। वर्तमान अवस्था के छ, सम्भावना, अवसर, चुनौती र कसरी रोजगारहरू पाइरहेका छन्, कति छन् व्यवसायी, उनीहरूको अवस्थाको विषयमा पनि आज हामी सोध्नेछौँ। र यो संवादको लागि हामीले करिब 22 वर्षदेखि यो क्षेत्रमा उहाँले लामो अनुभव पनि बटुलिसक्नु भएको छ। विविध क्षेत्रमा आबद्ध हुनुहुन्छ। महिला उद्यमी, पुष्प व्यवसायी, बाटिका नेपालको सिओ हुनुहुन्छ, त्यसै गरी महिला उद्यमी महासंघ नेपालका सचिव पनि हुनुहुन्छ। यावत क्षेत्रमा लागेर उहाँले थुप्रै काम कार्यहरू गरिरहनु भएको छ र सँगसँगै उहाँले विशेष गरी पुष्प व्यवसायलाई माया पनि गर्नुहुन्छ। यो क्षेत्र राम्रो छ, उत्कृष्ट छ, प्रगतिमूलक छ, यस क्षेत्रमा लागिसकेपछि धेरै फाइदाहरू छन् भनेर उहाँले भनिरहनु भएको छ। वास्तवमा पुष्प व्यवसाय के हो, कसरी गर्ने, यसका फाइदा लगायतका विषयमा चर्चा गर्नेछौँ। उहाँ हुनुहुन्छ वासन्ती प्रधान। यहाँलाई स्वागत छ। नमस्ते सुचिताजी, नमस्ते दर्शकवृन्द। आराम हुनुहुन्छ? आराम छु, हजुर। तपाईँ विविध क्षेत्रमा आबद्ध हुनुहुन्छ। म सुरुवात चाहिँ पुष्प व्यवसायबाट गर्छु, किनभने अहिले पछिल्लो समय कौशी खेती होइन, अन्य खेती सँगसँगै तरकारी खेती, यावत खेती सँगसँगै पुष्प खेतीमा पनि मान्छेको आकर्षण बढेको देख्छु कि नेपालमा पुष्प खेतीको अवस्था के छ, पुष्प व्यवसायको अवस्था, वर्तमान अवस्था? धेरै किसिमको पुष्प खेतीहरू हुन्छ। एउटा त मौसमी फुलको बिरुवाहरू पनि हुन्छ जुन चाहिँ आफ्नो आफ्नो बगैँचामा लगाइन्छ। अरू कट फ्लावर भन्छ, काटेको फुलहरू जुन बुकेहरू भयो, पुष्पको सजावटको कुराको लागि, त्यसको लागि चलाइन्छ। घाँस भयो, अनि रुख बिरुवाहरू, इन्डोर प्लान्ट्सहरू, थुप्रै किसिमको बिरुवा पुष्पको वस्तुहरू हुन्छन् र यी उत्पादकहरू पनि फरक फरक छन्। तर पनि नर्सरीमा लागेका 700 बढी उद्यमीहरू छन्, व्यवसायहरू छन् नर्सरीमा, र अहिलेलाई 44,000 जतिलाई रोजगारी पनि दिइरहेका छन्। भने 700 भन्दा बढी चाहिँ पुष्प व्यवसायीहरू हुनुहुन्छ अहिले नेपालमा हेर्ने हो भने, तथ्याङ्कको हिसाब कुरा गर्ने पनि। कति ती 700 व्यवसायीले कस्ता कस्ता काम गर्नु भएको छ? पुष्पमा पनि यहाँले विविध खालका पुष्प व्यवसायी छ भन्नु भएको छ, त्यो फरक बताइदिनुहोस् न, कस्तो खालको? अब त्यही हो, एउटा हजुर, एउटा मौसमी फुलको बिरुवाहरू, मौसमी भनेको जाडो मौसमी अथवा 3 महिना मात्र बस्छ, 3-4 महिना मात्र बस्छ त्यो फुलहरू, र त्यो चाहिँ बगैँचामा रोप्ने एकदम रङ्गी चङ्गी फुलहरू बगैँचामा देख्नुहुन्छ नि यहाँले, जस्तो
पिटुनिया, प्यान्जी, मेरीगोल्ड अङ्ग्रेजीमा भने किन त्यसको कुनै नाम छैन नेपालीमा, तर सयपत्री मेरीगोल्डको होइन त्यस्तो मखमलीहरू गर्ने त्यो चाहिँ मौसमी फुलहरू भयो। त्यसपछि इन्डोर प्लान्ट्स भनेको हरियो बिरुवाहरू जुन चाहिँ घरभित्र राख्न सकिन्छ, पामको बिरुवाहरू भयो र अरू सजावटका हरिया बिरुवाहरू भयो, त्यो इन्डोर प्लान्ट्स भनिन्छ त्यसलाई। त्यसपछि बगैँचा बनाउनलाई हरियो घाँस चाहियो, घाँस मात्रै गर्ने पनि व्यवसायहरू छन् र बुकेहरू जुन यहाँहरूले आजकल फुल काटेको फुलहरू गुच्छा बनाउँछ नि होइन, पहिला पनि बनाइन्थ्यो, धेरै पहिलादेखिको हाम्रो नेपालीहरूको चलन छ यो। भगवानलाई पनि हामीले चढाउने, फुलै चढाउने भनेको फुलै हो र आफूभन्दा ठुलोहरूलाई पनि फुलै दिने चलन थियो हाम्रो, गुच्छाहरू गुच्छाहरू दिने चलन थियो र त्यो फुल उत्पादन गर्ने मान्छेहरू पनि छन्, व्यवसायहरू पनि छन् र यस्तो धेरै मौसमी अनुसार भन्नु 3 महिनामा चाहिँ हामीले पुष्प व्यवसाय गर्दै आइरहेका छौँ भन्नुभयो। यस्तो बगैँचामा सजाउनको लागि छुट्टै होला, घरको सजाउनको लागि छुट्टै, यस्तो भेटघाटमा कुनै कार्यक्रममा विवाह व्रतबन्धमा जाँदाखेरि हामीले पनि पुष्प व्यवसाय स्वागत गर्न सम्मान गर्न सक्छौँ, सद्भाव प्रकट गर्न सक्छौँ। त्यसरी चाहिँ हामीले पुष्प व्यवसायले चाहिँ गरिरहेछौँ। त्यो फेरि त्यो चाहिँ पुष्प व्यवसाय पुष्प काटेका फुलहरू जुन छ नि त्यो उत्पादन गर्ने व्यवसायहरू फेरि अर्कै छन् र त्यो काटेको फुललाई ल्याएर त्यसमा भ्याल्यु एडिसन भन्छ, आजकल एकदमै चलेको वर्ड हो, भ्याल्यु एडिसन गरेर त्यसलाई गुच्छाहरू बनाउने या अब होटलहरूमा सजावट गर्ने, रेस्टुरेन्टमा सजावट गर्ने, अफिसहरूमा कर्पोरेट अफिसहरूमा पनि फुलहरू सजाइरहेको छ। त्यो व्यवसायहरू फेरि अर्कै। पुष्प व्यवसायमा पनि थुप्रै व्यवसाय लिन मिल्छ, सबैजनाले म यो गर्छु, मलाई यसमा इन्ट्रेस्ट छ भने नयाँ कोही चाहनुहुन्छ भने तिनीहरूमा आउन मिल्छ। एउटै छैन पुष्प व्यवसाय भनेको हामीले एउटा मात्रै गर्नुपर्ने, विविध प्रकारको काम पाइन्छ त्यहाँ, फरक छ, के गर्न मन लाग्छ त्यो फरक छ होइन। हामीले पहिले मैले अघि पनि भने पुष्पको फुलको बारेमा, यो हामीले चाहिँदा प्रे गर्ने त्यसपछि खेर गइरहेको थियो होइन, अहिले यसको महत्त्व बढेको हो के हो? यो फुलको महत्त्व त पहिलेदेखि नै थियो, तर यही अब हामीले सुरु गर्दाखेरि हामीले आर्थिकसँग कन्भर्ट गरेका थिएनौँ आर्थिक, किनभने मैले सुरु गरेको कथा भनौँ भने हामीले सुरु गर्दाखेरि हामीले काटेको फुल पनि गर्थ्यौँ र ब्याल्टिनबाट यसरी निकाल्थ्यो काटेको फुल, यो रोप्ने हो भनेर सोध्थ्यो। हामीले जब एक्जिबिसनहरूमा राख्थ्यौँ सबै मान्छेहरूले यो रोप्ने हो भनेर निकाल्थ्यौँ, काटेको फुल भनेको के हो भनेर थाहै थिएन, यो पनि किन्न पर्छ र यो मर्छ 2-4 दिनमा भनेर उनीहरू एकदमै छक्क पर्थ्यो। र तपाईँले यो व्यवसाय गरेर कसरी आफ्नो जीविका निर्वाह गर्न सक्नुहुन्छ, तपाईँको अरू पनि काम होला भनेर भन्नुहुन्थ्यो के त्यो बेलामा। त्यस्तो बेलादेखि सुरु गरेको। कति वर्ष अगाडिको कुरा थियो यो? 21-22 वर्ष अगाडिको कुरा हो। फुल पनि किनेर फुल रोप्नु पर्छ र भन्ने त्यो जमाना थियो एकताका होइन। त्यति बेलामा मान्छेले एकअर्काको घरमा राम्रो कुनै बिरुवादेखि नि यस्तो तोडेर ल्याएर आफूका रोप्ने गर्थ्यो, बिरुवा किन्ने पनि चलन थिएन होइन। बिस्तारै बिरुवालाई गमलामा हालेर सजाएर अलिकति हेरविचार पनि गर्नु पर्थ्यो, त्यो पनि थिएन, सरे सर्छ नसरे सर्दैन भन्ने त्यो ल्याएर रोप्ने मात्रै त्यो हिसाबको थियो। हजुर, अहिले फरक भयो हो? अहिले त धेरै त्यो 20-21 वर्ष हेरेर त अहिले धेरै फरक छ। अहिले त मान्छेहरूलाई यो पनि ज्ञान छ कि यो राम्रो हो यो नराम्रो हो। पहिले त सबै कुरा एउटै लाग्थ्यो होइन, सबै फुल एउटै लाग्थ्यो नि त। अब हजुर सुनगाभा भनेको यति राम्रो फुल हो, यो भनेको यस्तो सबै थाहा छ अहिले र त्यसमा पनि भराइटिजहरू चिन्छन् उनीहरूले, यो भराइटी मैले राख्छु। उनीहरू एकदम फुल प्रेमीहरू छन् होइन। कुन फुलले चाहिँ प्रेमको प्रतीक, शान्तिको प्रतीक होइन, घरमा लक्ष्मीको प्रतीक भन्ने हुन्छ नि, त्यस्तो पनि छ तपाईहरु पुष्प व्यवसायको हिसाबले? यो त हाम्रो शास्त्रमै छ, यो फुल चढ्छ भगवानलाई, यो चढ्दैन भनेर छ। तर प्रेमीको प्रतीक त संसारमा गुलाफै हो, त्यो पनि रातो गुलाफ प्रेमीको प्रतीक। अनि साथीको प्रतीक पहेँलो गुलाफ, अनि अझै त्यो गाढा एउटा पवित्र नाता हुन्छ नि हो त्यसको चाहिँ सेतो गुलाफ, त्यसरी छ। र हरेक फुलको पनि आफ्नो आफ्नो किसिमको सबैको मानीहरू फरक छन्। जस्तो घरमा विशेष गरी मान्छेले अब शान्तिको लागि होइन, सुन्दरताको लागि, घरमा लक्ष्मीले बास गर्यो, सुख सुविधा होस्,
आय आर्जन होस्, काम गरेको काम सफल होस् भनेर फुललाई विशेष प्राथमिकता दिएको पाइन्छ। कुन फुल राख्ने भनेर त्यसको लागि के छ तपाईँ एउटा थोरै बताइदिनुहोस् न। एक त वास्तुशास्त्रले पनि भन्छ कि हरियो बिरुवा फुलहरू घरभित्र राख्दाखेरि त्यो सबै पोजिटिभ ऊर्जाहरू आउँछ भनेर हैन, त्यसैले पनि राख्नुपर्छ जस्तो लाग्छ। सकारात्मक सोचको लागि चाहिँ हामीले हरियो कुराहरू, हरियो बिरुवाहरू घरभित्र राख्यो। हजुर, फुल पनि रङ्गी फुलहरूले पनि एक किसिमको सकारात्मक ऊर्जाहरू दिन्छ। बगैँचामा पनि त्यही सकारात्मक ऊर्जाहरू भएकोले त्यो बनाइने हो। र घरभित्र राख्नलाई लकी ब्याम्बू भन्छ, अहिले त्यसले एकदम लक ल्याउँछ भनेर लकी ब्याम्बू पनि राख्ने चलन छ। त्यो चाहिँ कस्तो हुन्छ लकी ब्याम्बू भनेको चाहिँ? यो चाहिँ पात भएको हरियो लामो लामो बाँस जस्तो हुन्छ र हेर्दाखेरि एकदमै राम्रो हुन्छ। पानीमा डुबाएर राख्ने हो त्यो। त्यो चाहिँ लकी, शुभ साहित्य भनौँ न। लक्ष्मीको लागि अब लकी भनेपछि त लक्ष्मी सबै आठ लक्ष्मी नै आइहाल्यो। तर पनि आफ्नो हेल्थको लागि पनि अहिले एयर प्युरिफाइङ बिरुवाहरू भनेर हजुर एयर अक्सिजनलाई प्युरिफाई गर्ने, शुद्धिकरण गर्ने, अक्सिजनलाई कोठाभित्र शुद्धिकरण, किनभने कोठाभित्र पनि धेरै अहिले त पोल्युसन हुन्छ नि, त्यसलाई शुद्धिकरण गर्नको लागि भनेर ड्रासियाना, एरिका पाम नाम भनौँ है, अनि यही लकी ब्याम्बू पनि हो, अनि पिस लिली, त्यसपछि क्लोरोफाइटन, त्यसपछि जेड, यस्ता बिरुवाहरू आजकल राख्ने गरेका छन् मान्छेहरूले। र 5-6वटा बिरुवाको भराइटी राखेर बच्चाहरू भएको कोठामा हैन, त्यसले गर्दाखेरि हाम्रो यो वातावरणको प्रदूषण कम हुन्छ र शुद्धिकरण होस् भनेर। भनेपछि पहिले चाहिँ आँगनमा अथवा बाहिर त्यत्तिकै उम्रिने फुलहरू चाहिँ अहिले चाहिँ घरमा पनि सजाइन्छ। सुख सुविधाको लागि, शुभ समाचारको लागि, लक्कीको लागि भनेर यसको प्रयोगमा चाहिँ वृद्धि भएको हो। त्यसो भए वृद्धि भएको हो। जस्तो चाडबाडमा कुनै कार्यमा मात्रै हामी किन्ने बेच्ने मात्रै गर्थ्यो, सीमित थियो नि त पुष्प व्यवसाय भने, अहिले चाहिँ फराकिलो फस्टाउँदै गएको हो। त्यसो भए अहिले पुष्प व्यवसाय फस्टाउँदै गएको हो। र अहिले झन् कोभिडमा, हुन त कोभिडमा धेरै जस्तोको फुलको धेरैले खेरा फाल्नु पर्यो होइन, तर कोभिडमा पनि मान्छेहरूले धेरैले फुलहरू किनेर आफ्नो कोठामा राखेका छन्, किनभने घरभित्रै बस्नु परेको छ होइन। धेरैले बिरुवाहरू त यति धेरै बिक्री भयो सबैको अनलाइन यति धेरै बिरुवाको अनलाइन पसलहरू भनौँ न, त्यसबाट यति धेरै बिक्री भयो। पुष्पखेरि त्यहाँबाट पनि प्रभावमा पर्यो है, त्यसले पनि फाइदा पुर्यायो। त्यसो भए तपाईँले चाहिँ अब कुनै ठाउँमा गएर बेच्नु पर्थ्यो भने तब अनलाइन मार्केटिङ पनि भयो। त्यसो भए हजुर, दोस्रो विश्वयुद्धमा के भएको थियो अरे भने सबै व्यापार व्यवसायहरू एकदमै तल गएको थियो अरे, त्यस्तो बेलामा फुलको व्यवसाय एकदम माथि गयो हो। मान्छेले मानसिक एउटा के भन्ने, मानसिक सन्तुष्टि शान्तिको लागि, सुख शान्ति, मानसिक सुख शान्ति सन्तुष्टिको लागि पनि फुल व्यवसाय किन्ने फुलको उत्पादनहरू किन्ने गर्दछ। बिहान बेलुका त हामीले भगवानलाई चढाउँछौँ फुल हैन, त्यसमा पनि अब नेपालीहरूमा त विविध जात जाति भाषा भाषीको बसोबास छ। हरेक मान्छेले त आफ्नो चाडबाडमा फुलहरू खोजिरहेको हुन्छ नि त, त्यसले माग बढेको छ है। त्यसो भए माग बढेको छ। माग अनुसार हामीले धान्न सकेका छौँ नेपाली उत्पादन फुलहरूले। कति उत्पादन हुन्छ नेपालमा फुलको तथ्याङ्क हेर्ने हो भने के छ? फुलको उत्पादन हुन्छ, राम्रै हुन्छ, तर पनि हजुर वृद्धि भएको छ, तर पनि 40% जति मात्रै धान थियो, 60% जति त भारतबाटै आयात गर्नु पर्थ्यो होइन। र फुलको यो मौसमी फुलको पनि सबै बिउहरू बाहिरैबाट आउँछ। यहाँ बाहिरबाट आउँदा 2-2.5 करोडको त बिउ मात्रै आउँछ। हजुर, त्यति बिउ मात्रै आउँछ त्यसको लागि। र अहिले फेरि कोभिडले गर्दा यति मान्छेहरूले आफ्नो कटफ्लावर गरिरहेको व्यवसायहरू काटेर फाले नि होइन, फुल फुलिरहेको थियो, सबै ग्रिन हाउस काटेर फालेका छन् र उहाँहरूले आफ्नो उत्पादनमा अलिक कमी पनि ल्याउनु भएछ। त्यसले गर्दा अहिले नै चाहिँ फुलको अलिकति गाह्रै छ भनौँ न, अलिक अभावै छ फुलको यति बेलामा। कोभिडले अलिकति असर गर्यो। त्यसो भए धेरै असर गर्यो। एकापट्टि सकारात्मक पक्षहरू पनि छन् बिरुवाको लागि, तर काटेको फुलको लागि चाहिँ धेरै नकारात्मक पक्षहरू आए। फुल किन काटिन्छ? कटिङ गरिन्छ नि त, धेरै कटिङ हुँदो रहेछ।
खास के हो यसको होइन विशेषता? काटेर फालेको किनभने बिक्री नभएर कोभिडले गर्दा बन्द भयो बेच्न नपाएपछि बेच्न नपाएर हजुर खेर जानुभन्दा अब काटेर फालिदिउँ भनेर उहाँले त्यो उम्रिन्छ त्यो काटेर फालेको फुल फेरि सो त पहिलेको अवस्थामा आउने भएन त्यसो भएन त्यो सबै मल बन्यो मल बन्यो ग्रीन हाउस फाले त्यसले गर्दाखेरि अलि हाहाकार हुने जस्तो देखियो है हजुर कोभिडकै कारणले गर्दा बिउको कुरा गर्नुभयो बिजनको कुरा गर्नु बाहिरबाट हामी निर्यात गर्छौँ नेपालमा उत्पादन हुँदैन बिउ फुलको बिउहरू फुलको बिउहरू हामीले पनि गरिरहेको छौँ जस्तो कति हेक्टरमा हामीले चाहिँ बिउहरू गर्छौँ हेक्टर भन्दाखेरि पनि 20 बिघामा गरिरहेको फुलको गानाहरू हो भदपुर झापामा छ र यो फुलको गानाहरू हो होइन र यो पनि एक्चुअली बाहिरबाटै हामीले ल्याउँछौँ होइन अनि त्यसलाई प्रवर्धन गरेर त्यसलाई अझै हामीले हाइब्रिडाइजेसन गरेर अझै नयाँ नयाँ भेराइटी बनाउँछौँ र त्यसपछि हामीले बाहिर निर्यात गर्छौँ यो चाहिँ तर मौसमी फुलको बिउ बिजनहरू चाहिँ हाइब्रिडाइजेसन नै गर्नुपर्छ र त्यसको लागि स्पेसल कन्डिसनहरू चाहिन्छ रिसर्च एन्ड डेभलपमेन्ट भयो ल्याब फेसिलिटिजहरू भयो त्यसको हामीका कमी छ होइन यसको पनि अप्रोच त आएको हो हामीलाई यो गरम भनेर अप्रोच आएको हो टमाटरको मात्रै कति आउँछ भनेपछि हाम्रो फुल बिरुवाको त यति बिउ बिजनहरू आउँछ होइन र यो एउटा नयाँ सम्भावना बोकेको पुष्प व्यवसायमा एउटा इन्डस्ट्री हो यो त इन्डस्ट्री नै हुन सक्ने एउटा उद्योगको रूपमा हामीले स्थापित गर्न सक्छौँ विकास गर्न सक्छौँ प्रगति गर्न सक्छौँ र मेन कुरा भनेको मनङ्गे पैसा कमाउन सक्छौँ आय आर्जन गर्न सक्छौँ पैसाको लागि हामी बाहिर जानु परेन होइन सम्भावना धेरै छ पुष्प व्यवसायलाई हामीले व्यवसायीकरण गर्न सकेका छौँ त्यसो भए पुष्प सकेका छौँ अब उद्योगमा कसरी विस्तार गर्ने बजारीकरणको समस्या हुन सक्छ यो सम्भावनालाई कसरी पैसासँग कन्भर्ट गर्ने भन्ने कुरा हुन सक्छ नि त जस्तो श्रीलङ्का भयो यस्तो कुनै यस्ता देशहरूले श्रीलङ्काले मात्रै कुरा गरौँ उनीहरूले काटेको हरियो पातहरू हुन्छ नि खालि पात मात्रै एक्सपोर्ट गर्छ संसारभरि फुल पनि होइन हजुर पातहरू मात्रै बिक्री गरेर उनीहरूको इकोनोमीको त्यो हाई भएको छ कि होइन हामीले त्यो चाहिँ पातमा जस्तो कटिङ भन्नु भने त्यो मात्र बिक्री गर्न सक्छौँ एकदम धेरै राम्रो सम्भावना छ यसको पनि पात मात्रै बिक्री गर्नेको पनि बाहिर निर्यातै गर्न सक्ने सम्भावना छ किनभने हाम्रो देशमा 200 किलोमिटरमा हिमालदेखि तराईसम्मको क्लाइमेट भएको ठाउँहरू छन् र त्यो क्लाइमेटमा फरक फरक किसिमका बिरुवाहरू रोप्न सकिन्छ र हाम्रो फेरि हिमालय रेन्ज भएकोले गर्दा मोइस्चर कन्टेन्ट पनि अलि हाम्रो बिरुवाहरूमा हाम्रो गानाहरूमा बिउहरूमा अलिक धेरै हुन्छ त्यो भएपछि छिटो ड्राई नभएर यसको जुन बाटोमा भएको पोटेन्सी हुन्छ नि त्यो अलि बढी हुन्छ अरू देशहरूमा भन्दा मोइस्चर कन्टेन्ट धेरै भएकोले त्यसले गर्दा हामीका सम्भावना एकदमै धेरै छ तर अहिले के छ भने उद्यमीहरू सबैजना साना उद्यमीहरू सबैले आफै गरिरहेका छन् र यसमा यहाँहरूको सपोर्ट त धेरै छ मिडियाको सपोर्टले नै यो फस्टाएको हो होइन पहिलादेखि नै मिडियाको सपोर्टले नै भएको तर सरकारी सपोर्ट नपाएको र लगानीका कुरा हुन सक्ला हजुर लगानीको सपोर्ट नपाएकोले गर्दाखेरि महिला उद्यमीलाई त लोन दिनु भएको छ नि त तपाईहरुलाई सपोर्ट मिल्ला नि त अब त महिला उद्यमीहरूले 15 लाखसम्म मात्रै लोन पाउँछन् होइन यो धेरै साना व्यवसायहरूलाई त 15 लाखले पुग्ला हामीलाई पनि कहिलेकाहीँ यसो टार्नलाई त पुग्छ तर पनि यो पनि पाउन गाह्रो छ होइन यसलाई पनि कोलाट्रल राख्नुपर्छ भनेर ब्याङ्कहरूले माग गर्छन् र धेरै जसो महिला व्यवसायहरूले कोलाट्रल राख्न सकेका छैनन् र कोलाट्रल राख्न सकेकाहरू कोहीहरूले चाहिँ यो लोन पाएका छौँ र हामीले सरकारमा अझै पनि राखेका छौँ कि 15 लाखले पुगेन अझ यसलाई 30 लाख 40 लाख 50 लाखसम्म पुर्याइदिउँ न अनि पो महिलाहरू पनि यहाँले भन्नुभएको जस्तो एज अ इन्डस्ट्री बढ्न सकिन्छ जस्तो लाग्छ कम्पनी धान्न सक्छन् उहाँले कम्पनी सञ्चालन गर्न सक्छन् एउटा ग्लास सिलिङ हुँदो रहेछ कि त्यो सिलिङ भन्दा माथि जान महिलाहरूलाई गाह्रो पर्दो रहेछ पुँजीको अभाव त हुने पुँजीको अभाव अनि उहाँहरूसित सुरक्षण दिने जग्गा जमिन आफ्नो नाममा हुँदैन त्यसले गर्दा कसरी व्यवसाय गर्ने यो पुष्प व्यवसाय गर्न पनि कठिन गाह्रो भयो होला नि त यो पनि कुरा बुझौँ न पुष्प व्यवसाय गर्न त हाम्रो खेतहरू चाहिने होला सबै कुरा चाहिन्छ होला नि त हजुर खेतहरू चाहिन्छ अब यो त हामीले धेरै वर्ष गरिरहेकोले हो होइन तर
हामीले लिजमा लिएर होइन रेन्टमा लिएर पनि गर्न सकिन्छ र अहिले चाहिँ सरकारले नयाँ निकाल्नु भएको छ जग्गा के अरे जमिन ब्याङ्क भनेर जग्गा ब्याङ्क भनेर त्यो जग्गा ब्याङ्कमा चाहिँ उहाँहरूले त्यो लिजमा दिने रेन्टमा दिने धेरै वर्षको लागि किनभने हामीले रेन्टमा लिँदा 1 वर्ष 2 वर्षको लागि पाइन्छ त्यसपछि त्यो ठाउँबाट उठेर जानु पर्यो त्यो समस्या छ तर यो लिज ब्याङ्क भयो भने आफ्नो लगानी पनि गर्नु परेन जग्गामा र यो हामीले रेन्टमा लिएर काम गर्न सक्यो 20 वर्ष 30 वर्षको लागि र करार खेतीमा पनि गर्न सक्यो करार खेती पनि कस्तो हुन्छ भने हरेक हामीले महिला दिदी बहिनी जो हाउसवाइफ्सहरू हुनुहुन्छ नि गाउँ गाउँमा हैन गाउँ गाउँमा धेरै काम नगर्नु भएको तर सानो सानो बारी भएको उहाँहरूलाई हामीले बिउ बिजन दिएर ल यो गर्नुस् न भनेर उहाँहरूलाई उहाँसित किनेर लिन सकिन्छ के त्यही बारीमै बिउ उत्पादन हुन्छ हैन र करार खेतीको चाहिँ अलिकति राम्रोसित नियमहरू बनेको छैन हैन यसमा पनि अलि राम्रोसित नीति नियम बन्नु पर्यो राम्रोसित बनेको छैन पुष्प खेतीलाई कुनै पनि कृषिलाई बनेको छैन बनाउने भन्ने कुरा छ तर यो जति छिटो बन्यो त्यति हामीलाई यो अब कृषि व्यवसायलाई चाहिँ राम्रो हुन्थ्यो पुष्प व्यवसाय मात्र होइन कि समग्र कृषि व्यवसाय पुष्प त अब खेतमै गरिने जग्गामै गरिने व्यवसाय हो कृषिसँग त सम्बन्धित छ नि त जोडिएको छ यसलाई त बिउ मलको सिँचाइको हेरविचारको सबै कुराहरू आवश्यक पर्छन् अब म सुरुबाट फेरि पनि जान्छु किन फर्किँदा भने पुष्प व्यवसाय खेती चाहिँ कसरी गर्ने धेरैलाई जिज्ञासा हुनसक्छ होइन यो कसरी गर्दाखेरि राम्रो होला फाइदा लिन सकिएला भन्ने हुन्छ कसरी गर्ने पुष्प उहाँहरूले एक्चुअली मद्दतको लागि महिला उद्यमीहरूले त धेरैले अहिले सुरु पनि गरिसक्नुभयो जस्तो झापामा गरिरहनु भएछ विन झापा भनेर उहाँहरूले त्यहाँ सयपत्री धेरै लगाउनु भएको छ र टाइममा 1000 बुके पनि आउँदो रहेछ उहाँहरूलाई दिनको होइन एकदम खुसीको कुरा हो र त्यस्तै उसमा पोखरामा सुरु गर्नुभएछ पर्वतमा नेपालगञ्जमा र मैले पनि उहाँहरूलाई यसो गर्नुहोस् भनेर सल्लाह दिने गरेछु कसैलाई गर्ने मन छ भने मलाई पनि गर्नुभयो हुन्छ र अर्को हाम्रो फ्लोरिकल्चर एसोसिएसन नेपाल पनि छ जहाँ चाहिँ म एडभाइजर छु सल्लाहकार छु त्यहाँ पनि सम्पर्क गर्नु तपाईले सल्लाह दिन सक्नुहुन्छ सुझाव दिन सक्नुहुन्छ यसरी गर्नुस् भनेर त्यहाँ पनि सबैजनाले उहाँहरूले सुझाव सल्लाह दिनुहुन्छ र मार्केटिङको लागि पनि बजार व्यवसायको लागि पनि त्यो पनि उहाँहरूले हेल्पको सपोर्ट गर्नुहुन्छ भने त्यो भइरहेछ त्यसो भए यो संस्थाले त गरिरहेछ तपाईँ सल्लाहकार पनि हुनुहुन्छ हैन कुन कुन ठाउँको महिला दिदीबहिनी पुष्प व्यवसायीहरूलाई सल्लाह दिनु त्यही झापामा विन झापा हाम्रो यो चाहिँ हाम्रो एफविन महिला उद्यमी महासङ्घको जिल्लाहरू हुन् हाम्रो जिल्लाहरू 57 जिल्लाहरू झापा जस्तै अन्य जिल्ला हजुर झापामा छ पर्वतमा छ अहिले पोखरामा पनि सुरु गर्दै हुनुहुन्छ र नेपालगञ्जमा पनि पुष्प व्यवसाय सुरुवात हुँदैछ त्यसै हैन गरिसक्नु भयो राम्रैसित हजुर अन्य क्षेत्र पनि हुन सक्छ त्यसको लागि अध्ययन अनुसन्धान माटोको खोज्ने कामहरू हुन्छ नि यो माटोमा चाहिँ पुष्प व्यवसाय राम्रोसँग उत्पादन गर्न सक्छौँ हामी पुष्प व्यवसायमा आत्मनिर्भर बन्न सक्छौँ आम्दानी गर्न सक्छौँ निर्यात गर्न सक्छौँ भनेर त्यस्तो खोज्ने काम पनि गरेको छ तपाईको संस्थाले त्यो पनि गरेको छ तर पुष्प मैले भने नि पुष्प व्यवसाय एउटै होइन त्यहाँ हजारौं फुलहरू छन् हजारौं किसिमको बिरुवाहरू छन् त्यसले गर्दा हरेक किसिमको माटोले फरक फरक किसिमको बिरुवाहरू दिने गर्छ त्यसले गर्दा यो ठाउँमा हुँदैन यो ठाउँमा हुन्छ भन्नै सक्दैन फुलका बिरुवा उत्पादन भएका छन् नेपालमा हेर्ने हो भने कति प्रजातिको अहिले हामीले नै गरिरहेको 100 भन्दा बढी प्रजातिको छ 100 मा के छन् अहिले चलन चल्तीमा प्रयोगमा अलिकति बढी मात्रामा प्रयोग गर्ने मान्छे नेपालीहरूले अहिले फुलमा त गुलाब कार्नेसन जरबेरा यही हो हैन जिप्सी अहिले पनि धेरै स्ट्याटसहरू आइसक्यो र मौसमी फुलहरूमा त्यही सयपत्री अघि भने प्यान्सी जिनिया यस्तोहरू हुन्छन् र बिरुवाहरूमा हरियो बिरुवाहरूमा एरिका पाम छ अब कत्रो राख्ने सानो राख्ने कि ठुलो राख्ने कि आफ्नो घरको ठाउँ हेरेर पनि फरक फरक किसिमको छ अर्डर पनि आउन सक्छ है जस्तो कि बन्दै गएको नयाँ घरमा चाहिँ डेकोरेसनको लागि चाहिँ यस्तो खालको यो रुममा चाहिँ यस्तो खालको फुल राख्ने भनेर त्यस्तो अर्डर आएको हजुर आउँछ सबैजना धेरै सहरी भेगमा अलि बढी देख्यो ग्रामीण भेगमा चाहिँ छ कि छैन यो चलन के छ ग्रामीण भेगमा पनि सक्नेहरूले त राख्नुहुन्छ हैन तर
के महँगो छ फुल त्यसो भए हिजो हाम्रो घर आँगनमा त्यतिकै उम्रेर खेर जाने फुल आज हामीले किन्नु पर्दा महँगो भयो है महँगो भएको होइन होइन मलजल गरेर 6-7 वर्ष पाल्न पर्छ हेर्नुस् है अब एउटा चीज किनेर बेच्यो भने त्यहाँ कमसेकम 40-50 रुपियाँ खान्छ मान्छेहरूले होइन 10 रुपियाँ 5 रुपियाँ अहिले तुरुन्तै बेच्यो भने 2 रुपियाँ 3 रुपियाँ 1 रुपियाँ खान्छन् भने हाम्रो त वर्षौं लाग्छ एउटा बिउबाट हरियो बिरुवाहरू त एउटा बिउबाट पलाउनलाई 6 महिना लाग्छ होइन त्यसपछि ठुलो हुर्काउनलाई 6-7 वर्ष लाग्छ त्यो 6-7 वर्षको मेहनत पानी मलजल त्यो सबै हिसाब गर्नुभयो भने त त्यसको पैसा के पनि जनशक्ति पनि चाहियो महँगो हो भन्न मिल्दैन त्यसलाई हजुर कतिजना रोजगारी पाउनु भएको छ अहिले त्यही भने अब यो नेपालभरिमा त 4400 भन्दा बढीले रोजगारी पाएका छन् हैन यो व्यवसाय गर्नेहरू कस्तो हुन्छ नि लोग्ने पनि हैन र उहाँको स्वास्नी पनि छोराछोरी पनि परिवारै सबैजना यही व्यवसायमा लागेको हुन्छ र कसैले के गर्ने र 1-2 जनालाई रोजगारी पनि दिएका हुन्छन् एउटै परिवार हजुर एउटै परिवारले त्यसैले गर्दाखेरि अब यो 4400 त रोजगारी मात्रै भयो र परिवारहरू पनि छन् नि पुरै परिवारहरू गरिरहेकाहरू पनि छन् यहाँले अघि नै सुरुमा भन्नुभएको थियो यो पुष्प व्यवसाय गरेर के चाहिँ हुन्छ र के चाहिँ आम्दानी गर्न सक्छ के प्रगति गर्न सकिन्छ र तपाईँ त अन्य पनि काम गर्नुहुन्छ होला अन्यसँग जोडिनु भएको छ होला भन्ने कुरा थियो पहिलेको 22 वर्ष अगाडिलाई त 22 वर्ष पछाडिलाई फर्केर हेर्ने हो भने आज हेर्ने हो भने तपाईको यो जीवन निर्वाहमुखी सँगसँगै आय आर्जनमुखी हुन सकेको छ यो पेशा हजुर गाह्रो छ उपलब्धि हजुर गाह्रो छ यो एकदमै गाह्रो पेशा हो हैन तर गाह्रो पेशा भएर हामीलाई त यो कृषि पेशा नै गाह्रो हो नि हैन अरु पेशा कृषि प्रधान देश भन्छौं हामी सबैले कृषिकै माटोमा धुलोमा हुर्केका छौं हैन हिजो हामीले घर आँगनमा फूल त्यतिकै फुलेका देख्थ्यौं भने त्यही फूललाई हामीले अलिकति हजुर त्यही सन्तुष्टि भनौं न त्यो देखेर जुन सन्तुष्टि हुन्छ र कुनै बच्चालाई हुर्काएर ठुलो बनाउनुमा जुन सन्तुष्टि हुन्छ त्यो चाहिँ कुनै अरु व्यवसायमा पाइदैन होला अरु पेशामा हैन अलि फरक छ त्यसको व्यवसाय हजुर यसले चाहिँ एकदमै आफ्नो मन सन्तुष्टि आत्मसन्तुष्टि रमाइलो हुने फुलले खुशी मिल्ने हजुर काम गर्न पनि यति रमाइलो हुन्छ काम गरिराख्दा अब जस्तो मैले त फूल पनि बनाउँछु गुच्छाहरू पनि बनाउँछु र त्यस्तो बेलामा सबैजना आएर वरिपरि बसेर हेरिरहन्छन् के भनेपछि मलाई कति रमाइलो लाग्छ उहाँहरुलाई पनि रमाइलो लाग्छ हजुर तपाईले सिक्नु भयो के यो गुच्छा बनाउनलाई के सिकेर गुच्छा बनाउनलाई चाहिँ मलाई सिकाउनु भएको हो यो हयातको कन्सल्टेन्ट हुनुहुन्छ मार्जी लिन्सी भनेर उहाँ यहाँ नेपालमा बसेर हैन सबै दिनभरि सिकाउनु हुन्थ्यो उहाँले मलाई र त्यहाँबाट सिकेको हो त्यसपछि हामीले फूलको यो फ्लावरको गुच्छा ट्रेनिङ पनि हामीले धेरै दियौं र एकचोटी अन्नपूर्ण होटल र थाई एम्बेसी र हाम्रो महिला उद्यमी महासंघ र जनता नेपाल मिलेर हामीले अन्नपूर्णमा पनि फूलको ट्रेनिङ दिएथ्यौं त्यसबेलामा 4 जना थाइल्यान्डबाट थाईहरु जो फूल बनाउनुहुन्छ उहाँहरुलाई बोलाएर उहाँहरुले पनि ट्रेनिङ दिनु भएको थियो नेपालमा जस्तो कि चाडबाडको बेलामा यहाँ पुष्प व्यवसाय पनि हुनुहुन्छ अलि फूलको अभाव हुने गर्छ हामीले भारतबाट चाहिँ भर पर्नु पर्यो निर्यात गर्नुपर्नेको अवस्था छ त्यसमा पनि तिहारमा चाहिँ विशेष गरी फूल अलि बढी प्रयोग गरिन्छ नेपालीहरु प्रयोग पनि गर्नुहुन्छ फूल धेरै वात्तै महँगो हुनु नेपाली उत्पादनले नथेक्ने र बाहिरी भारतको हामीले भर पर्नुपर्ने यो कारण के हो यो समस्या अन्त्य हुँदैन हामीले अन्त्य हुँदैछ छिटै जस्तो लाग्छ यो कोभिड नभएको भए त झन्डै अन्त्य हुन्थ्यो होला हामीले भारत फूल ल्याउनु पर्दैन थियो होला किनभने यो कोभिड हुनुभन्दा अगाडि जुन फूलहरु थियो पुरै भनौं न नेपाली फूलहरु पनि धेरै आयो र नेपाली फूलहरुले बजारमा पाएका पनि छ नि त भारतीय फूलहरुले चाहिँ बजार ओगटे नेपाली फूलहरुले बजार पाएन भन्ने हैन त्यत्रो फूलहरु डाँडा काँडामा त कति फुलेका त्यो फूलहरु डोको ल्याउँदा पनि त बिक्री गर्न पाएन कहिलेकाहीँ अलिकति कुएको अवस्था पनि हुन्छ हैन त्यसैले पनि हो नभए नेपाली फूलले बजार पाएन भन्न त सकिदैन अब बिस्तारै वस्तुले ओगट्यो भन्ने कुरा भारतीय फूलले चाहिँ
अलिकति बिस्तारै अब फ्रेसनेसमा फरक पर्छ हेर्नुहोस् है किन्ने मान्छेले पनि नेपाली फुल यो कति राम्रो फ्रेस छ भनेर क्वालिटीको नेपाली फुल अलिक थुङ्गे खालको होइन जस्तो सयपत्री अलिक थुङ्गा राम्रो देखिन्छ नि होइन राम्रो देखिन्छ र त्यो बढी पैसा तिरेर किन्छन् पनि मान्छेहरूले त्यो बिस्तारै बिस्तारै यो भनौँ न नराम्रो गुणस्तरकोहरूको त बिस्तारै विस्थापन हुँदै जान्छ नि हामीले क्वालिटी पनि राख्नु पर्यो गुणस्तर पनि बनाउनु पर्यो र इन्डियाबाट 2 दिन 3 दिन आएको भन्दा नेपाली फुल कति राम्रो हुन्छ फ्रेस हुन्छ आफ्नै बारीमा उत्पादन भएको अर्गानिक फुल हो नि त त्यो हैन यो कोभिडले गरेर मात्रै हो नभए 2-3 वर्षमा प्रतिस्थापन पनि हुन्थ्यो होला त्यो उत्पादन गर्ने क्षमता हामीसँग छ त्यो जनशक्ति त्यो खेती प्रणाली त्यतिको भएको छ हामीले खेती गरेका छौं अब अझै पनि हुन पर्छ पुगेको छैन त्यही भनेको उद्यमीहरूले गरेर मात्रै पुग्दैन सरकारले पनि के गर्नुपर्छ राज्यबाट चाहिँ के हुनु पर्ला चाहिँ यो क्षेत्रलाई फस्टाउन त बिस्तारै गइरहेछ विकास र विस्तार भइरहेको छ मान्छेले गरिरहेका छन् अझ बढी चाहिँ यसलाई चाहिँ फस्टाउन यसको लागि ल्याब टेस्टहरू एउटा त अब रिसर्च एन्ड डेभलपमेन्ट पनि एकदम जरुरी छ जस्तो लाग्छ र त्यसको लागि कस्तो क्वालिटीको हुनुपर्ने के हुनुपर्ने हुन त गरिरहेछ कुनै यो लगानीको पनि कुरा सरकारले लगादिनु गर्दिनु पर्ला र कतिवटा हामीलाई टेस्ट चाहिएको पनि उहाँहरूले दिन सक्नु भएको छैन जस्तो हामीले एउटा गानामा भाइरस लागेको छ कि छैन भनेर बाहिरको मान्छेले यदि लागेको छैन लिन्छु भनेर माग्नु भएको थियो तर त्यसको टेस्ट गर्ने हामीसित कुनै उनै छैन औजारै छैन भनौँ न गर्नै नसकिने स्थिति छ अलिकति हामीले प्रविधिसँग जोड्ने कुरा पनि आइरहेको छ परम्परा जस्तै भयो अलि फरक तरिकाले गर्ने भन्ने कुरा नयाँ नयाँ प्रविधि भित्रेका छन् फुल खेतीमा के छ प्रविधिसँग जोडिया छ प्रविधिसित त्यति जोड्न सकिएको छैन अझै राम्रो भए राम्रो हुन्थ्यो एउटा त प्रविधिको कुरा भयो अर्को लगानीको पनि कुरा भयो अलिकति हामीलाई लगानी अब हाम्रो पनि हुन्छ नि त्यो एफटीआईहरू हुन सकेमा र बाइब्याक ग्यारेन्टीहरू पाउन सकेमा यो सरकारले हाम्रो कतिवटा एम्बेसीजहरू छ बाहिर हैन कतिवटा राजदूतावास छ हामीलाई राजदूतावासको थ्रुबाट त्यहाँ भएको व्यवसायीहरूसित एउटा B2B मिटिङहरू जस्तो गराइदिएको भए हैन हामीले त्यो कुराहरू गर्न सजिलो छैन त्यो पनि छैन र आधारभूत धेरै कुराहरू फ्लोरिकल्चरमा त अरु देशहरूले कति धेरै कुराहरू पाउँछन् अहिले मैले सबै कुराहरू भनिराख्न भ्याइदैन पनि होला जस्तो प्याकेजिङमा पाउँछ एयर फ्रेटमा पाउँछ हैन R&D मा पाइन्छ बजार के भन्ने बजारलाई अलि ठुलो बनाउने हैन सुदृढीकरण गर्नुपर्छ त्यसमा विश्वव्यापीकरणमा पनि पाइन्छ अरु देशहरुमा चाहिँ पाइन्छ र नेपालमा चाहिँ यो के पनि पाएको छैन जस्तो म एज अ निर्यात व्यवसायी मैले कतै के पठाउनु पर्यो भने मैले कम्पिटिसन गर्ने त भारतसित गर्नु पर्यो अफ्रिकासित गर्नु पर्यो थाइल्यान्डसित गर्नु पर्यो किनभने उहाँ पनि धेरै फूल व्यवसायीहरू छन् जो मैले जस्तै फूल व्यवसाय गर्नुहुन्छ नेपाली फूलले त्यहाँ स्थान पाउनको लागि तपाईले पनि त्यही अनुसार फूल उत्पादन गर्नु पर्यो हैन फूल उत्पादन भए पनि उहाँहरुको सस्तोपन आउँछ किनभने उहाँहरुले धेरै यो फेसिलिटीहरु पाउनु भएछ हैन गभर्नमेन्टबाट हामीले केही पाएका छैनौं हाम्रो एयर फ्लाइटको फ्रेट नै एकदमै महँगो छ सबैभन्दा त अनि उहाँहरुले 1 रुपैयाँ पाउनु भयो प्राइस 2 रुपैयाँ छ भने त मेरो 2 रुपैयाँ पर्यो उहाँको 1 रुपैयाँ पर्यो गरी खाने अलिकति वातावरण चाहिँ सरकारले बनाइदियो भने सहज हुने थियो पुष्प व्यवसायहरूलाई खेती गर्नको लागि धेरै सहुलियतका कुराहरू सुविधाका कुराहरू दिएको छ तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने पुष्प व्यवसाय लगायत अन्य व्यवसायहरूले त्यो सेवा सुविधा नपाउँदाखेरि अलिकति मूल्यमा चाहिँ वृद्धि हुन पुग्यो अलि मूल्य चाहिँ हाई जस्तो देखिएको त्यसले गर्दाखेरि नेपाली फूलको पनि हैन गुणस्तर बढाउनु पर्ने कसरी बढाउने त यस्तोहरुमा रिसर्च एन्ड डेभलपमेन्ट भए कति राम्रो हुन्थ्यो र हामीले हाइब्रिड जुन बिउहरु बाहिरबाट ल्याउँछौं हैन त्यो नेपालमा गर्न सकेको भए हाम्रो करोडौं बाहिर जादैन नि कुन देशबाट भारत मात्रै होइन यो त एक्चुअली
युरोपबाटै आउँछ होइन, तर भारतले पनि त्यसलाई युरोपबाट चाइनाबाट कहाँबाट आउँदो होला, तर भारतबाट पनि अहिले रिप्याकेजिङ गरेर आउँछ। भारतमा पनि एउटा दुईटा चाहिँ यस्तै जोइन्ट भेन्चर जेभी भन्छ त्यसलाई होइन, बाहिरको लगानी र बाइब्याकमा भारतमा पनि खुलेको छ यस्तो। नेपालमा पनि यस्तो खोल्न सक्यो भने त हामीलाई बजार धेरै छ, छिमेकी बजार र हाम्रै बजार पनि धेरै ठुलो हो, हामीले गर्न सक्छौँ है। यसबाट यसलाई चाहिँ हामीले देशको अर्थतन्त्रलाई टेवा पुर्याउन सक्छ, आर्थिक क्षेत्र बलियो बनाउन सक्छ, त्यसले उकास्न सक्छ पुष्प व्यवसायीले। सकिन्छ। त्यो सम्भावनाको आधारहरू तपाईँले देख्नु भएको छ? धेरै देखेको छु म। यसको लागि बजार बढाउनको लागि बाहिर पनि गए थिएँ र बाहिर जाँदाखेरि जस्तो हामीले गानाहरू बाहिर निर्यात गर्छौँ, त्यो गानाहरूलाई त उनीहरूले व्याक्स क्यान्डल हुन्छ नि, क्यान्डल होइन, मैनबत्तीले पुरै बन्द गरेर अनि ठ्याक्क उब्रे गरेर राख्दो रहेछ कि सजाउने, दराजमा सजाउन मिल्दो रहेछ। अनि त्यो 2-3 महिना पानी पनि राख्न पर्दैन, त्यसैबाट आफै फुल आउँदो रहेछ। त्यस्तो हामीले प्रविधि होइन, मैले धेरै कोसिस गरेँ 2 वर्षमा। यो प्रविधि कहाँबाट सिक्न पाइन्छ, सिक्न सकिएको छैन होइन। यो प्रविधिमा चाहिँ हामीले भित्राउन पायो भने हाम्रो हजारौँ महिलाहरूले काम पाउँछन् के, त्यति मात्रै पायो भने पनि रोजगार पाउँछ, उद्यमी बन्छन् उनीहरू, काम पनि पाउँछ, रोजगारी पनि पाउँछ, उद्यमी पनि बन्छन् र पैसा पनि आर्थिक रूपमा सशक्त पनि हुन्छ। हामी भनिरहेका छौँ पहिले महिला दिदीबहिनीहरू पुरुषकै भर पर्नु पर्थ्यो 2-4 पैसाको लागि, तर अहिले केही क्रमिक रूपमा सुधार त हुँदै गएको छ। महिलाहरू पनि रोजगारको पाटोमा जोडिनु भएको छ, आय आर्जनको पाटोमा, र कतिपय महिला दिदीबहिनीहरूको आकर्षण चाहिँ अहिले चाहिँ पुष्प खेती गरौँ, अन्य खेती गरौँ, अब कामै गरौँ भन्ने कुरा पनि आएको छ, लगानीसँग पनि जोडिनु भएको छ। यो राम्रो खुसीको कुरा हो होइन। अब यसलाई चाहिँ कसरी विकास गर्ने, कसरी भनौँ न विस्तार गर्ने भन्ने कुरा चुनौती रह्यो क्या। यो मेन कुरा चाहिँ महिला दिदीबहिनीले 2-4 वर्ष गर्नुहुन्छ फेरि छोडेको अवस्था, पहिलेको अवस्थामा फर्क, यो समस्या पनि देखिएका छौँ कि यसलाई निरन्तरता कसरी दिने। जस्तो तपाईँले 22 वर्ष बिताइसक्नु यो क्षेत्रमा, त तपाईँलाई यही निरन्तरता दिनको लागि यही क्षेत्रमा जीवन बिताउनको लागि त त्यसका आधारभूत सेवा सुविधाहरू सबै कुरा चाहियो नि त। जस्तो कोभिडले पनि असर गर्ला, यस्ता प्रकृति विपदहरू आउला, भोलि तस नस होला भने त यो पेसा तपाईँको चौपटमा पनि हो। यसमा सङ्कटमा परेको छ कि छैन अहिले कोभिडले गर्दाखेरि? परेको छ, धेरै परेको छ। यसमा के हुन्छ भने बिजनेस मोडल भन्छ इङ्ग्लिसमा चाहिँ होइन, अङ्ग्रेजीमा। त्यसैले गर्दा यस्तो कुराहरू पनि हाम्रो उद्यमीहरूलाई सिकाउन जरुरी छ। यो चाहिँ अब सरकारले पहल गर्नुपर्ने हो। मैले पनि धेरै जस्तो आफ्नो व्यापारिक यो बिजनेस मोडलमा अलि चेन्जहरू ल्याएँ कि व्यवसाय कसरी बन्ने, व्यवसाय यस्तो विपदमा कसरी चाहिँ सम्मिलित हुने, के कुरा अलिकति सानो चेन्ज गर्यो भने के कुरा गर्न सकिन्छ त भने पहिला हामीले धेरै होटलहरूमा हामीले सप्लाई गर्थ्यौँ, होटलहरूको गार्डनहरू गर्थ्यौँ, सबै गर्थ्यौँ। तर त्यति बेलामा के भयो, राम्रो व्यवसाय थियो अनि हामीले सबै नेपालभित्रै सबै व्यवसाय गर्थ्यौँ त्यति बेलामा। तर के भयो भने हामीले लगाएको पैसा लगानी त्यही उठाउन गाह्रो भयो कि त्यो लगानी उठाउनलाई मलाई 10-12 वर्ष लाग्यो। त्यसपछि हामीले यो हुँदैन, हामी लोकल व्यवसाय छोड्नु पर्यो, अब हामी निर्यातमा मात्रै लाग्छौँ भनेर निर्याततिर मात्रै लाग्यौँ होइन। निर्यातमा त लाग्यौँ, राम्रो हुँदै गयो, तर कोभिड आइदियो होइन। अहिले पनि कति कोरियामा भारतमा मागिरहेछन्, मेरो नेपाली फुलहरू मन पराछन्, मागी पनि रहेछन्, माग पनि छ, तर पठाउन पाइएको छैन कोभिडले गरेर। व्यापारिक मोडल चाहिँ बिजनेस मोडलमा अलिकति चेन्ज गरेर अब होइन, अब फेरि लोकल जानुपर्छ भनेर फेरि मैले चाहिँ नेपालभित्रै फेरि गर्ने भनेर अहिले बाटिका नेपाल भनेर खोलेको 2 वर्ष भयो। बाटिका नेपालको तपाईँ सिओ पनि हुनुहुन्छ, यस विषयमा प्रश्न पारिदिनुहोस् न, के छ यसको अवस्था? बाटिका नेपालको जन्म कसरी भयो? यो अब 2 वर्ष मात्रै भयो हजुर। म अहिले स्टार्टअप व्यवसायमै छु भनौँ होइन, बाटिका नेपालबाट। किन कोभिडले गरेपछि, कोभिड आएपछि मैले यो सुरु गरेको हो र बाहिर निर्यात गर्न नपाएकोले होइन, र नेपालभित्र चाहिँ बिरुवाहरू कहाँ बेच्ने 3-4वटा पक्षहरू छन् यसमा। मैले चाहिँ रिसर्च गरेको जुन पक्षहरूमा चाहिँ नेपालभित्रै बसेर एकदम कर्पोरेट लेभलमा व्यवसाय हुन सक्ने पक्षहरू छन् होइन। अध्ययन खोजेर अध्ययन गरेर अनि बाटिका नेपाल खोल्नुभयो? हजुर हजुर हजुर। र यसमा 3-4वटा पक्षमा एउटा त अब हामीले यो अहिले भन्न नमिल्ला
किनभने एकदमै राम्रो भइसकेपछि फेरि अर्कोचोटि भेटौँला होइन र यस्तो यस्तो हाम्रो सोचमा थियो र हजुर त्यो बिजनेस मोडलमा चाहिँ छ त्यहाँ 4-5 वटा हाम्रो योमा काम गर्ने भनेर छ र त्योमा हामीले काम पनि गरिरहेको छ। हजुर बाटिका नेपाल भनेर के कसरी बुझ्ने त के हुन्छ त यसमा फुलकै कुरा हो अथवा यसमा चाहिँ हाम्रो बगैँचाहरू बनाउने अरूको बगैँचाहरूको पनि हेरचाह गर्ने र हामीले फुलको गुच्छाहरू बनाउने अरूका पनि फुलगुच्छाहरू सजाउने र यसको हामीले वेब पोर्टल पनि बनाइरहेछौँ। संसारमा भएका हाम्रो नेपालीहरूसित अहिले हामीले कन्ट्याक्ट गरिरहेछौँ र उहाँहरूलाई नेपालमा फुलको गुच्छाहरू पठाउनु पर्यो या विदेशीहरू जो विदेशमा बसेका छन् कोही नेपालीहरूलाई पठाउनु पर्यो भने त्यो वेब पोर्टलमा गएर पठाउन सक्नुहुन्छ। यही कुराहरू नगरौँ भनेको भन्दै किन अझै बन्दैछ अझै बनिसकेको छैन तयारीमा झन्डै 80% सिद्धिसक्यो अझै 30%। जस्तो यहाँले अनलाइन मार्केटिङको कुरा पनि अघि उठाउनु भएको थियो पनि एउटा प्रविधिसँग जोडेको पहिले हामी चाहिँ अब कुनै ठाउँमा निश्चित ठाउँमा गएर बेच्नु पर्थ्यो फुलहरू हामीले उत्पादन गरेको अनलाइनबाट चाहिँ कस्तो प्रभाव पर्यो किनबेच भएको छ? हजुर धेरै राम्रो मान्छेहरूले अब अरूहरूको कुरा गरौँ उहाँहरूले चाहिँ धेरै सो फेसबुकमा राख्नु भएछ इन्स्टाग्राममा राख्नु भएको छ ट्विटरमा राख्नु भएछ त्यसरी बिक्री एकदमै फुल बिरुवाको राम्रो भएछ फलफुलको बिरुवाहरू पनि राम्रो भएछ। अहिले चाहिँ फ्लोरिकल्चर एसोसिएसनले आफैले अनलाइन वेब पोर्टल खोल्ने भनेर अहिले तयारीमा हुनुहुन्छ र हाम्रो महिला उद्यमी महासङ्घले पनि फुल व्यवसाय मात्र होइन त्यसमा चाहिँ महिला उद्यमीले के गरेका छन् त्यो सबै राख्ने भनेर हामीले त्यो सहकारी पनि गर्दै हुनु विनबेज भनेर हाम्रो छ पहिला खोलेको तर केही कारणवश त्यसलाई हामीले कन्टिन्युटी दिन सकेको थिएन र अब हामीले यसलाई कन्टिन्युटी दिँदैछौँ विनबेजलाई। त्यसमा केही डोनर एजेन्सीहरूले पनि सपोर्ट गर्नुभएको छ र हामीले सेप्टेम्बरमा यो वर्षको सेप्टेम्बरमा चाहिँ एउटा भर्चुअल एक्सपो भनेर पनि राखेछौँ जसमा चाहिँ सबै महिला उद्यमीहरूको त्यहाँ हामीले उत्पादनहरू प्रदर्शनीमा राख्छौँ र मान्छेहरूलाई बोलाउँछौँ पनि तर आफ्नो घरबाट हेरेर किन्न सकियो र हाम्रो विदेशमा पनि धेरैजना पुष्पको मेला आयोजना गर्ने पुष्प प्रदर्शन गर्ने जात्राहरू मेलाहरू पर्वहरू दिवसहरू त्यस्तो छ कि छैन नेपालमा? पुष्प हुनुपर्छ कि पर्दैन? पुष्पका हाम्रो मेला हुन्छ पुष्प मेला भनेर पुष्प यो भृकुटी मण्डपमा हरेक वर्ष हुने गरेको छ चैत्र वैशाखको बिचमा हुन्छ र त्यसले पनि धेरै नै प्रवर्धन गरेको हो पुष्प व्यवसायलाई किनभने विगत कति धेरै वर्ष भइसक्यो मैले एक्ज्याक्टली यति वर्ष भन्न सक्दिनँ तर मलाई नै थाहा भएको 21 वर्ष मैले नै 21 वर्ष भइसक्यो त्यहाँ भाग लिइरहेको र सबैजनाले फोन गरेर सोध्छन् पनि कहिले हुँदैछ त्यो मेलामा आउँछु है भनेर सोध्छन् र त्यो पुष्प व्यवसायको लागि भयो र महिला उद्यमीहरूको लागि पनि क्याफे छ वर्षमा एकचोटि हुन्छ त्यस्तो अन्य पनि चाहियो नि प्रवर्धनको लागि प्रचार प्रसारको लागि अन्य पनि गरिरहेछ गोदावरी हुने टाइममा चाहिँ गोदावरी मेला भनेर उहाँहरूले यो हामीले नै भनौँ न होइन चिडियाखानाको अगाडि दसैँ र तिहारको बिचमा गर्ने गरेका छौँ त्यो पनि 2टा मेला हुन्छ पुष्प मेला जस्तो कि अझ बढी यसको वृद्धि विकासको लागि प्रवर्धनको लागि प्रचार प्रसारको लागि कस्तो गर्नु पर्ला नयाँ नयाँ कामहरू कुराहरू कार्यक्रमहरू? अब एक त मिडियाकै धेरै जरुरी हुन्छ जस्तो लाग्छ तर वृद्धिको लागि त बजार सुदृढीकरण एउटा गर्नु पर्यो इन्फ्रास्ट्रक्चरहरू एकदमै कम छ इन्फ्रास्ट्रक्चर राम्रो गर्नु पर्यो र यो भ्याल्यु चेन भन्छ नि भ्याल्यु चेनमा तलको भ्याल्यु चेन र माथिको भ्याल्यु चेन पनि हुन्छ म एक्लै पुष्प व्यवसायमा छुइनँ नि मैले कोबाट किनेर लिन्छु र कोलाई बेच्छु यिनीहरू सबै भ्याल्यु चेनमा आउँछ कि यो भ्याल्यु चेन चाहिँ तलैदेखि माथिसम्म सुदृढीकरण गर्नुपर्छ कि त्यो सबै भयो र बजार नयाँ बजार खोज्न सकियो भने नि राजदूतावासहरूसित यस्तो गर्न सकियो भने त बजारमा विकास भएको छ त्यसो भए नेपालमा भएको छ
अहिले पुष्प व्यवसायको बजारहरू हामीले खोज्नुपर्ने अवस्था छैन। खोज्नुपर्ने अझै पनि खोज्नुपर्छ, अझै पनि यसलाई हामीले प्रमोसन गर्नुपर्छ बजारको लागि होइन। कोभिडले त धेरै नै बिगार्यो, काटेको फुल त धेरै दिन बस्दैन, तिनीहरू धेरै बिग्रियो पनि भने नि। अब कसरी उत्थान गर्ने त? धेरै नोक्सानी भएको छ कोभिडले गर्दाखेरि। अब कसरी यो पुष्प व्यवसायलाई उकास्ने हो, उत्थान गर्ने भन्ने कुरा चुनौती अब फेरि सुरु गर्नुपर्छ होइन। लगानी गर्नु पर्यो। एउटा चरा छ फिनिक्स भन्ने चरा छ होइन, नाम सुन्नु भएको होला। त्यो आगोले जलेर मर्छ तर सानो पखेटा मात्रै बाँकी भएर त्यो फेरि फिनिक्स हुन्छ कि। हाम्रो पनि पुष्प व्यवसायमा एउटा बिरुवा छ फिनिक्स भनेर नाम दिन्छौँ। त्यो मरे तुल्य भयो भने, पानी नदिएर मरे तुल्य भयो भने पनि फेरि त्यसमा पात आउन थाल्छ कि। त्यसले गर्दाखेरि सबैले फेरि सुरु गर्नुपर्छ, सरकारले पनि केही सहयोग गर्नुपर्छ जस्तो लाग्छ। महिला उद्यमी महासंघ नेपालको सचिव पनि हुनुहुन्छ तपाईँ होइन। महिलाहरूको अवस्था चाहिँ के छ? महिला उद्यमीहरू विशेष गरी उहाँहरूको अवस्था के छ त्यो बताइदिनुहोस् न। मलाई त एकदम घमण्ड लाग्छ, यति महिलाहरू है, नेपालभरिको महिलाहरू असाध्यै राम्रोसित अगाडि बढिरहनु भएको छ। त्यही हो एउटा काम गर्ने पुँजीको चाहिँ जरुरत पर्छ सबैजनालाई होइन। त्यो चाहिँ अलिकति गाह्रो सिचुएसनमा छ भनौँ न। भनेपछि यहाँले घमण्ड अथवा गौरवको कुरा, हिजोका महिला दिदीबहिनी र आजको महिला दिदीमा आकाश पातालको फरक छ। हिजो धेरै कुरामा नाजुक हुनुहुन्थ्यो, धेरै कुरामा परनिर्भर भएर बाँच्नु पर्थ्यो भने अहिले चाहिँ आत्मनिर्भर स्वावलम्बीका कुराहरू, रोजगारका कुराहरू, आय आर्जनमा चाहिँ अलिकति सबलीकरण हुँदै गएको छ। वृद्धि विकास भएको छ, जीवन परिवर्तन भएको छ भन्नुहोस् न। महिला दिदीबहिनीको सोचाइमा, व्यवहारमा, उहाँहरूको रहनसहन सबै कुराहरूमा परिवर्तन हुँदै आएको छ होइन। के देख्नुहुन्छ महिला उद्यमीहरू अहिले केमा आश्रित छन्, के गरिरहनु भएको छ? श्रमसेवी कुरा गरौँ न। हामीले 4 सेक्टर छुट्याएको छौँ। जस्तो ह्यान्डिक्राफ्ट भयो, हस्तकला एउटा भयो, कृषि भयो, सर्भिस ओरिएन्टेड हुन्छ कुनै, जस्तो कलेज खोलेर बसेका छन्, होटल चलाएका छन् होइन, त्यो सर्भिस सेक्टरमा आयो, र ट्रेड। 4वटा यो कुराहरूमा हामीले छुट्याएका छौँ। भने 4वटा क्षेत्रमा चाहिँ महिलाहरूको सहभागिता बढी देखिन्छ। र आइटीमा पनि छन् तर आइटीमा धेरै थोरै छन्। हजुर। के महिलाहरूले यो क्षेत्रमा लागेर राम्रो गरिरहनु भएको छ के छ? अब एउटा सानो उदाहरण दिन चाहन्छु म। महासङ्घले ललितपुरको गाविसहरूमा जहाँ चाहिँ एकदमै धेरै नै रुरल एरियाजहरू हो तिनीहरू होइन, त्यहाँ गाविसमा हामीले मल बनाउने ट्रेनिङहरू दियौँ, किवी खेती दियौँ, गोलबेडा खेती दियौँ। र त्यसपछि म गएर सोध्न गएको थिएँ कि त्यहाँ इन्टरभ्यू जस्तो लिन जाँदाखेरि त्यो बेलामा जाँदाखेरि अनि उहाँको श्रीमानलाई सोधेँ, तपाईँलाई कस्तो लाग्छ, तपाईँको श्रीमतीले के गरेको जस्तो लाग्छ, पहिला कस्तो लाग्थ्यो अहिले कस्तो लाग्छ भनेर सोध्दा उहाँले के भन्नुभयो नि, पहिला त यस्तो ट्रेनिङ लिने त हो नि, खालि ट्रेनिङ लिने बस्ने, यसले के गर्ली र भन्ने कुरा लाग्थ्यो रे। त्यो सिकेको सिप चाहिँ त्यतिकै त्यो कागज बस्छ भन्थे। अनि अहिले के लाग्छ भनेको अहिले त बच्चाहरूलाई पढाइरहेछ र उहाँले उत्पादन गरेको गडेउला मल श्रीमानले यो पाटनमा भएको पसलहरूमा ल्याएर बेचिरहनु भएको रहेछ कि सबै ल्याएर होइन। अनि मेरो श्रीमतीले त धेरै राम्रो गर्यो, त्यसले गर्दा महिलाहरूले धेरै राम्रो गरिरहेछ अहिले जस्तो उद्यमी बन्न सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, धेरै नै राम्रोसित गर्न सक्नुहुन्छ जस्तो लाग्छ। आय आर्जनमा टेवा पुर्याउन सक्नुहुन्छ त्यसो भएछ होइन। महिला दिदीबहिनी टेवा पुर्याउने मात्रै होइन, सबै होल परिवारलाई नै सशक्त बनाउन सक्नुहुन्छ एउटा महिला आर्थिक रूपमा। हजुर। त्यो भनेको देशकै अर्थतन्त्रलाई सहयोग पुर्याउनु त हो नि। हजुर। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा पुष्प व्यवसायी र महिला उद्यमी महासंघ नेपालका सचिव र त्यसै गरी बाटिका नेपालकी सिइओ वासन्ती प्रधानज्यूसँग कुराकानी गरेका थियौँ। र नेपालमा पछिल्लो समय हेर्ने हो भने पुष्प व्यवसाय बिस्तारै फस्टाउँदै गएको छ। अझ बढी यसलाई सक्रिय रूपमा यसको विकास, यसलाई उद्योगको रूपमा चाहिँ विकास गर्नको लागि के कस्तो भूमिका खेल्नुपर्छ राज्यको तर्फबाट र त्यसै गरी उद्यमीको तर्फबाट र व्यवसायहरूको अवस्था के कस्तो रहेको छ भनेर विशेष कुराकानी गऱ्यौँ। कुराकानीबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।